नमस्कार। कार्यक्रम इमेज विशेषमा यहाँलाई हामी हार्दिक स्वागत गर्छौँ दर्शकवृन्द। वर्षायामको सुरुवात सँगसँगै तराईका विभिन्न जिल्लाहरू अहिले डुबानमा छन्। प्रत्येक वर्ष हुने यो डुबानले थुप्रो धनमालको क्षति हुने गरेको छ, धनजनको। त आज हामी यो डुबान, खास गरी सीमा क्षेत्रका जिल्लाहरूका डुबानका समस्याहरू केलाउनेछौँ र त्यसका समाधानका उपायहरू पहिल्याउने कोसिस गर्नेछौँ। यो के कारणले हुन्छ? खास गरिकन भारतीय सीमामा बनेका तटबन्धहरूका कारणले के कति क्षति गर्छ? यसका लागि आज हामीले कुराकानी गर्नको लागि आज हामीले स्टुडियोमा निम्त्याएका छौँ सीमाविद, भनौँ सीमा सम्बन्धी जानकार रतन भण्डारी। म उहाँलाई स्वागत गर्न चाहन्छु। रतन सर, स्वागत छ कार्यक्रममा। हजुर, नमस्कार। अब प्रत्येक वर्ष हुने यो डुबान, तराईमा हुने डुबानका कारण के हुन् रतन सर? अब यो तराईको डुबान समस्यालाई हामीले दुई कोणबाट हेर्नुपर्ने हुन्छ। एउटा चाहिँ यसमा हेर्दाखेरि एउटा प्राकृतिक कारण देखिन्छ भने अर्को प्राकृतिक कारण नभइकन मानवीय कारणले गर्दाखेरि तराईमा अहिले डुबानको समस्या आइलागेको स्थिति हो। र यो कुराहरू हेर्दाखेरि यस्तो प्राकृतिक डुबानको कुरा मैले किन गरेँ भने त्यो चाहिँ तपाईँको सदियौँदेखि चलिआएको एउटा निरन्तर प्रक्रिया हो, जुन चाहिँ पहाडमा पानी पर्दाखेरि चाहिँ नदीको पानीको मात्रा बढेर तराईको समथर भूभागमा कहिलेकाहीँ त्यो डुबान क्षेत्र त्यसरी हुँदै आएको अवस्था हो। भनेदेखि पछिल्लो पटक चाहिँ के भयो भनेदेखि सीमा क्षेत्रमा जस्तो भारतले बनाएका संरचनाहरू, ती संरचनाहरू कतिपय संरचनाहरू कानुनी आधारमा बनाएको अवस्था र कतिपय संरचनाहरू गैर कानुनी रूपमा उसले बनाएको अवस्था सीमा क्षेत्रमा, ती संरचनाका कारणले गर्दाखेरि चाहिँ तराईको सीमा क्षेत्रमा चाहिँ डुबानको अवस्था आइलागेको पछिल्लो अवस्था देखिन्छ। अब जस्तो अब भनौँ न, तपाईँले अलिकति पछिल्लो अनि मानवीय कारणहरू चाहिँ के हुन्? अतिक्रमण। हजुर, मैले मानवीय कारण अघि भने जस्तै जस्तो इन्डियाले जति पनि संरचनाहरू उसले गैर कानुनी रूपमा सीमा क्षेत्रमा बनायो, त्यो संरचनाहरू बनाउँदाखेरि चाहिँ नेपालबाट भारततिर बगेर जाने नदी नालाहरूको प्राकृतिक बहावलाई चाहिँ हजुर त्यसले अवरोध सिर्जना गर्दाखेरि चाहिँ त्यो पानी त ब्याक भएर फेरि नेपालतिर आयो हो। यो कारणले गर्दाखेरि जस्तो तराईको मानिलिउँ तपाईँको पूर्वदेखि पश्चिमसम्म हेर्दाखेरि भनौँ न, हजुर सम्झौताहरूले पनि असर गरेका छन्। हजुर, सम्झौताहरूले पनि असर गरेका छन्। सम्झौतामा बनेका बाँध परियोजनाहरूले पनि असर गरेको अवस्था छ। त्यस्ता परियोजनाहरूको नाम लिनु पर्दाखेरि जस्तो म अहिले तपाईँलाई हजुर, अब आज 38औं बिपी जयन्ती पनि हो हैन? बिपी कोइरालाले 2016 सालमा गरेको गण्डक सम्झौताले कहाँ के कस्तो क्षति गर्यो अथवा के कस्तो असर गर्यो? हजुर, अथवा राम्रो नराम्रो के कसो भयो? अब यो सन्धि सम्झौतामा बनेका बाँध परियोजनाहरूले गरेको असरको कुरा गर्दाखेरि जस्तो त्योभन्दा अगाडि त कोशी सम्झौता 1954मा, तर हामी गण्डकबाट स्टार्ट गरौँ। आज बिपी कोइरालाको सन्दर्भ यहाँले ल्याउनु भएको छ। अब यो सम्झौता चाहिँ 1959मा भएको हो नेपाल र भारत बीच चाहिँ। यो सम्झौता हुँदाखेरि त्यति बेला नेपालसँग दक्ष प्राविधिकहरू, दक्ष कर्मचारीहरू र वार्तामा बस्ने मान्छेहरू त्यति सशक्त र सबल थिए जस्तो लाग्दैन, किनभने त्यो सन्धिको प्रावधान हेर्दाखेरि त्यसमा नेपाललाई तल पर्ने किसिमले त्यसमा हस्ताक्षर गरिएको अवस्था छ। र त्यो सन्धि हेर्नुहुन्छ भनेदेखि त्यसमा धेरै त्रुटिपूर्ण कुराहरू छन् जुन नेपालको हित प्रतिकूल छन्। र त्यसमा एउटा महत्त्वपूर्ण कुरा र नेपालको हित प्रतिकूल रहेको एउटा मुद्दालाई मैले यहाँ अगाडि ल्याउनु पर्दाखेरि चाहिँ त्यो सन्धिको धारा 9मा जुन प्रावधान छ, त्यो धारा 9ले चाहिँ गण्डक नदी मात्र नभई गण्डक नदीको सम्पूर्ण जलाधार क्षेत्रमाथि चाहिँ भारतको हात माथि पार्ने काम चाहिँ त्यो धाराले गरेको छ। त्यसमा के भनिएको छ भने नेपालबाट के भन्छ, जुन गण्डक नदी भारत प्रवेश गर्छ र त्यो भैँसालोटरमा जुन ब्यारेज बनायो त्यो सम्झौता अनुसार, त्यो ब्यारेज बनिसकेपछि भारततिर दुवैतिर पूर्व र पश्चिम एउटा विशाल नहरहरू निर्माण भएको अवस्था छ र त्यो नहरबाट उसले लाखौँ हेक्टर जमिन भारतमा सिँचाइ गरिरहेको अवस्था छ। र त्यो सन्धिमा के भनिएको छ भने धारा 9मा भारतले भैँसालोटन बाँधबाट प्रयोगमा ल्याइरहेको पानीलाई असर नपर्ने गरी मात्रै नेपालले गण्डक बेसिनमा बग्ने नदी नालाहरूको पानी प्रयोग गर्न पाउने, अर्थात् त्यहाँका नदी नालाहरूको पानी प्रयोग गर्दाखेरि चाहिँ त्यो भारत जाने पानीमा चाहिँ असर गर्न नहुने भन्ने प्रावधान चाहिँ 1959 को गण्डक सम्झौतामा थियो। पछि त्यो सम्झौता 1964मा पुनरावलोकन भएको छ, त्यसलाई भन्न संशोधन गरिएको छ। त्यो संशोधन हुँदाखेरि चाहिँ त्यो प्रावधानलाई करेक्सन त गरियो,
तर त्यो 12 महिनामा जुन प्रावधान राखेको थियो पछि चाहिँ त्यसलाई 3 महिनामा झारिएको छ। त्यसमा चाहिँ फेब्रुअरीदेखि मार्चसम्म चाहिँ नेपालले पानीको मात्रा घटबड नहुने गरिकन मात्रै त्यो संरचनाहरू गण्डक बेसिनमा बनाउन पाउने भन्ने त्यसमा त्यो प्रावधान राखेको छ। अब यसले के भयो भने तपाईँ हाम्रो आफ्नै देशको नदीनालाको पानी प्रयोग गर्दाखेरि पनि हामीले भारतको सहमति जुटाउनु पर्ने त्यसमा प्रावधान राखियो। यो भनेको त यसले के गर्यो भने हाम्रो सार्वभौमतामा यसले गम्भीर एउटा प्रश्न उब्जाएको अवस्था छ। र यसका साथसाथै त्यो परियोजना सम्झौता भइसकेपछि भारतले त्यहाँ बाँध निर्माण गर्यो। त्यो बाँध निर्माण गरिसकेपछि नेपाल सरकारले त्यो क्षेत्रका बासिन्दाको जग्गा अधिग्रहण गरेर भारत सरकारलाई उपलब्ध गराएको अवस्था हो। अझ त्यसमा नेपालतिर अझै गण्डक इन्डिया जाने जुन पश्चिमी नहर हो त्यो त 19 किलोमिटर नेपाली भूभाग भएर बग्छ। र त्यो भूभाग त्यो जुन 19 किलोमिटर जहाँ भारतीय नहर बगेर गइरहेछ त्यो भूमि पनि नेपाल सरकारले के भन्छ अधिग्रहण गरेर भारत सरकारले बुझाएको अवस्था हो। र त्यो अधिग्रहणमा परेका जमिन के भन्नु त्यहाँको जमिनका जुन त्यहाँका मालिक हुन्, त्यहाँका स्थानीय गाउँले बासिन्दा हुन्, उनीहरूले अहिले पनि त्यो जमिनको क्षतिपूर्ति मुआवजा पाइरहेको अवस्था छैन। एउटा कुरा हामीले दाबी पनि गरेका छैनौँ, हामीले दाबी गर्दै आएका छौँ। दाबी गरे अनुसार चाहिँ उनीहरूले त्यो दिइरहेको अवस्था छैन। अर्को कुरा त्यो सम्झौता अनुसार भारतको लाखौँ हेक्टर जमिन सिँचाइ हुने कुराहरू छ, तर नेपालको त्यसमा धेरै कम क्षेत्रमा शारदा बाँधदेखि नै जोडिँदै आएको कुरा। हजुर, यो 1900 शारदा ब्यारेजको कुरा त छुट्टै भयो। त्यो शारदा ब्यारेज त उसले उत्तर प्रदेशमा सिँचाइका लागि बनाएको परियोजना भयो। यो गण्डक चाहिँ के हो भने 1946 अघि नै भारतले एकतर्फी रूपमा त्यहाँ ब्यारेज बनाएर पानी पूर्वी चम्पारणतिर लगिराखेको अवस्था थियो। पछि उसले चाहिँ दुवैतिर युपी र बिहारतिरै पानी लैजानलाई यो परियोजना बनाउँदाखेरि त्यसमा हाम्रो भूमि पनि पर्यो, त्यो भूमिको क्षतिपूर्ति नपाएको अवस्था। त्यो परियोजना बनेपछि नेपालले पानी पाउने कुराहरू पनि थियो, तर त्यो नेपाललाई पानी दिने नहर संरचना 1 किलोमिटर माथि तपाईँको पानी नचढ्ने ठाउँमा बनाएको अवस्था र त्यो परियोजनाबाट नेपालले अहिले पनि पानी नपाएको अवस्था। र अर्को कुरा त्यसमा सबैभन्दा गम्भीर भएको बेलामा फेरि डुबानको समस्या। र गम्भीर कुरा के भनेदेखि त्यो ब्यारेज भन्दा तल पनि उनीहरूले तटबन्ध बनाएको छ। त्यो तटबन्ध बनाउँदाखेरि त्यहाँको पटुवा के भन्छ सुरजपुरादेखि लिएर तपाईँको धेरै गाउँहरू चाहिँ पटक बाढीको चपेटामा परेर त्यहाँ चाहिँ त्यो के भन्छ गण्डक त सोझिएर गयो नि त्यहाँ त त्यो तटबन्ध बनाउँदाखेरि उनीहरूले झन् त्यो के भन्छ बाढीको समस्या झेलेको कुराहरू। र अर्को कुरा उनीहरूले क्षतिपूर्ति नपाएको कुराहरू, त्यहाँका जनताहरूलाई जस्तो बिजुली दिने कुरा थियो अहिले पनि बिजुली नपाएको कुराहरू। र त्यो परियोजना बन्नुभन्दा अगाडि त्यो क्षेत्रका बासिन्दाहरूले भारतमा धान चामल निर्यात गर्ने अवस्था थियो। आज त्यहाँका मान्छेले भारतबाट धान चामल आयात गरेर खानु परेको अवस्था छ। भनेपछि यस्ता धेरै कुराहरू गण्डक परियोजनासँग जोडिएको अवस्था छ। 2016 सालदेखि निरन्तर रूपमा हामी ठगिएकै छौँ। हजुर, एकदमै ठगिएका छौँ। पानी पाउने शर्तमा हामी ठगिएका छौँ, त्यसबाट लाभ लिने शर्तमा हामी ठगिएका छौँ, त्यसको व्यवस्थापन र त्यसको सञ्चालनमा हामी ठगिएका छौँ। किनभने त्यो द्विपक्षीय सन्धिमा बनेको परियोजना आज त्यसको पूर्ण स्वामित्व र नियन्त्रण चाहिँ भारतको छ। अब त्यसपछिको फेरि जाउँ, त्योभन्दा अगाडिकोमा जाउँ। उहाँको दाजुले गरेको होइन 2011 को सम्झौता कोशी 1954 2011 जस्तो लाग्छ। मातृका प्रसाद कोइरालाले गरेको कोशी सम्झौताको असरको बारेमा भन्नुहोस्। कोशीको असरको कुरा गर्दाखेरि पनि गण्डकभन्दा किमार्थ फरक छैन। र जसरी गण्डक सम्झौतामा नेपालको हित प्रतिकूलको बुदाहरू राखिएको थियो, गण्डक कोशी सम्झौतामा पनि त्यस्तै प्रकृतिका बुदाहरू त्यसमा समावेश छन्। र कोशी सम्झौता सुरुवाती सम्झौता हेर्नुभयो भने त्यसमा पनि नेपालको उपल्लो तटीय अधिकार जस्तो कोशी बेसिनका नदीनालाको पानी नेपालले आफू खुसी प्रयोग गर्ने अधिकार खोसिएको अवस्था थियो। पछि 1966 मा कोशी सम्झौता पुनरावलोकन भइसकेपछि त्यो अधिकार चाहिँ पूर्ण रूपमा नेपालमा फर्काइएको अवस्था छ। कोशी सम्झौताको पछि संशोधित कोशी सम्झौताको एउटा राम्रो पक्ष के हो भने कोशी जलाधार क्षेत्रमा नेपालको पूर्ण स्वामित्व कायम गरिएको अवस्था छ। तर लाभ लिने सवालका कुरा गर्दाखेरि चाहिँ कोशी सम्झौताबाट हामीले पाउनुपर्ने जति पानी पाउन सकेको अवस्था छैन। खास गरी त्यो सम्झौताबाट नभइकन के भन्छ त्यो परियोजनाबाट नभइकन त्यसै अङ्ग मानेर हामीलाई चतरामा अर्को सुनसरी मोरङ सिँचाइ परियोजना भारतले निर्माण गरिदिएको हो, तर त्यसले लक्षित कमान्ड एरियामा सिँचाइ गर्न सकेको अवस्था छैन। अर्को कुरा त्यो सम्झौतामा हाम्रो थुप्रै जमिन परेको छ, जस्तो सप्तरी र सुनसरीको थुप्रै जमिन त्यसमा 13,000 भन्दा बढी बिघा त्यसमा जमिन हाम्रो अधिग्रहणमा परेको हो। त्यो हामीले भारत सरकारलाई उपलब्ध गराएको, त्यसको क्षतिपूर्ति नपाएर जनताहरू अहिले पनि लडिरहेको अवस्था छ। त्यति बेलाका धनाढ्य मान्छेहरू आज सडकमा बास भएको अवस्था हामीले स्थानीय स्तरमा देखिरहेको कुरा हो। र अर्को कुरा त्यो कोशी सम्झौतालाई र कोशी परियोजनालाई हेर्दाखेरि हामीले खालि त्यो भारतमा बनेको बाँध संरचनालाई मात्र हेर्ने होइन, त्यो नहरलाई मात्र हेर्ने होइन। कोशी हाम्रो नियन्त्रणमा त छैन भन्छ। छैन, कोशीको पनि त्यही हो। मैले अघि नै भनिहालेँ, त्यहाँको सञ्चालन नियन्त्रण सञ्चालन त्यसको सम्पूर्ण रेखदेख भारत सरकारलाई हामीले बुझाएको अवस्था छ। जबकि त्यो सम्झौता द्विपक्षीय, त्यसको नियन्त्रण र सञ्चालन चाहिँ एकपक्षीय कसरी भयो त?
त्यो पनि त्यो नेपालको हित अनुकूल त भएन होइन। त्यसमा अहिलेसम्म पनि कुरा उठाउन सकेको अवस्था छैन। र अर्को कुरा त्यो परियोजनाको एउटा अभिन्न अङ्ग के हो भने त्यसको दायाँ बायाँ दुईतिर बनेको एउटा तटबन्ध संरचना पनि हो। त्यो कुरा धेरै मान्छेलाई थाहा छैन, धेरै मान्छेले बुझेको अवस्था छैन। जबकि त्यो कोशी परियोजना सँगसँगै बनाइएको जुन तटबन्ध संरचना हो त्यो सुनसरी जिल्लातिर 40 किलोमिटर माथि प्रकाशपुर भन्ने राजावाससम्म फैलिएको अवस्था छ भने यता सप्तरी जिल्लामा तपाईको 12-14 किलोमिटर त्यो चाहिँ कोशी नदीको समानान्तर रूपले भारसम्म पुगेको अवस्था छ र त्यहाँदेखि भारसम्म त 220 किलोमिटर तटबन्ध बनाएको अवस्था छ। र ती तटबन्ध संरचनाभित्र पनि नेपाली गाउँहरू पनि फसेर बसेको अवस्था छ, भारतीय गाउँहरू पनि फसेर बसेको अवस्था छ। र दुवै देशतिर आज हेर्नुहुन्छ भने तपाईँको 340 भन्दा बढी गाउँहरू चाहिँ त्यो तटबन्ध संरचनाभित्र फसेको अवस्था छ। र त्यहाँका कम्तीमा 15 लाखको हाराहारीमा त्यहाँका भारतले त्यो संरचना बनाएपछि आफूलाई सेफ गरेर बनाउन सकेन छ। हजुर, उसले आफूलाई सेफ गरेर बनाउन खोजेको हो, तर भइदियो के भने त्यो आज त्यो तटबन्ध संरचनाभित्र पनि तपाईँको 10-15 लाख मान्छेहरू त्यहाँ फसेर बसेको अवस्था छ। त्यहाँ थुप्रै 340वटा गाउँहरू त्यहाँ फसेर बसेको अवस्था छ। तर त्यो गाउँहरूको विषयमा आज कहीँबाट कुनै सरकारले, न नेपाल सरकारले न भारत सरकार कहीँबाट पनि सुनाइ भएको अवस्था छैन। र आज के भइदिएको छ भने कोशीलाई दुवैतिर यसरी कज्याएर दुवैतिर तटबन्ध नेपाल भारत दुवैतिर यसरी बनाएर बाँध्दाखेरि आज कोशी माथि बगिरहेछ, गाउँ बस्तीहरू तल देखिरहेको अवस्था छ। किनभनेदेखि कोशीले पहिला के गर्थ्यो भने त्यो बर्खायाममा ल्याउने जुन बाढीको माटो साटो बालुवा हो त्यो चाहिँ फिजाएर बगाउँथ्यो। आज एकै ठाउँमा ल्याइसकेपछि बालुवा त थुप्रिँदै जाँदाखेरि आज कोशीका गाउँहरू चाहिँ तल छन्, नदी चाहिँ माथि भएर बगेको छ र कोशीमा मिसिने नदीहरू पनि आज अब भन्नुहोस् फेरि सम्झौतामा है। हजुर, अब यस्ता कति सम्झौताहरू छन् हैन हाम्रो, हजुर, जसले चाहिँ नि हामीलाई असर गरिरहेको छ। हजुर, अब भारतसँग भएका जलस्रोत साझेदारीसँग जति पनि सन्धि सम्झौता छन् ती सन्धि सम्झौता हाम्रो हित अनुकूल हुन सकेको अवस्था छैन। कारण किन? ती सम्झौतामा हामी ठगिएको अवस्था छ। कारण मैले अघि नै भनिहालेँ, ती सम्झौताहरूमा नेपालले पाउने पानीको ग्यारेन्टी छैन, नेपालले पाउने पानीको मात्रा किटान गरिए पनि पानी पाउन सकेको अवस्था छैन, त्यहाँ परेको किसानको जमिनको क्षतिपूर्ति पाउन सकेको अवस्था छैन, गण्डकको सवालमा त्यो नदी जलाधार क्षेत्रमै हाम्रो अधिकार छिनिएको अवस्था छ। आज शारदा 1920 को पत्राचार सम्झौताले बन्यो, 1928 त्यो सम्झौता के परियोजना सम्पन्न भयो। त्यो परियोजनामा हाम्रो 4000 एकड जमिन परेको आज त्यो सट्टा भर्न पाउने जमिन पाएको अवस्था छैन। परिस्थिति निर्माण चाहिँ कसरी गराइयो हजुर सम्झौता गर्नलाई? अब यो कस्तो छ भनेदेखि जस्तो यो भारतले यो ब्रिटिसकालीन उपनिवेशकालीन जुन हाम्रो नेपालको प्राकृतिक स्रोत र यहाँको मानवीय स्रोत जुन दोहन गर्ने एउटा उनीहरूले नीति अख्तियार गरेका थिए, पछि स्वतन्त्र भारतले पनि त्यही नीति अख्तियार गर्यो। र हाम्रो मेन पावर भनेको जस्तो यहाँको युवाहरूलाई चाहिँ आफ्नो सेनामा भर्ती गर्ने, यहाँको प्राकृतिक स्रोत चाहिँ आफ्नो हितमा प्रयोग गर्ने, यो ब्रिटिसकालीन सपना हो उनीहरूको। र उनीहरूले त्यो कुरा भारत स्वतन्त्र भइसकेपछि उनीहरूले त्यसलाई निरन्तरता दिए। खास गरी उनीहरूले गोर्खा भर्तीलाई कायम राखे, त्यसमा हाम्रा युवाहरू त्यसमा अहिले पनि सेवा गरिरहेको अवस्था। अर्को कुरा जस्तो भारत 1947 मा स्वतन्त्र भयो, 1950 मा नेपाल र भारत बीच 1950 को शान्ति तथा मैत्री सन्धि भयो। त्यो सन्धि हेर्नुहुन्छ भने त्यसको बुँदा 4 मा, त्यसको पत्रचारको बुँदा 4 मा प्रष्ट रूपमा के भनिएको छ भने नेपाल सरकारले प्राकृतिक स्रोतको विकास र औद्योगिकरणको विकास गर्नु पर्यो भनेदेखि भारत सरकार र भारतीय नागरिकलाई प्राथमिकता दिने भन्ने कुरा त्यसमा हालिएको छ। यसले के देखाउँछ भने उसको दीर्घकालीन रूपमा नेपालको प्राकृतिक स्रोतमाथि उसले चाहिँ आफ्नो हात माथि पार्ने किसिमले 1950 को सन्धि पनि गर्यो। र त्यसपछिका दिनहरूमा कोशी सम्झौता भए, गण्डक सम्झौता भए, महाकाली सम्झौता भए र राणाकालमै यसका प्रतिवाद हामीले गर्न सकेनौँ। प्रतिवाद भन्दा पनि त्यसमा हाम्रो पर्याप्त तयारी पुगेन। त्यो बेला हामी कमजोर, हजुर, हाम्रो एकदम भन्नु सङ्क्रमणकालीन अवस्थामा देश गुज्रिरहेको बेला ती महत्त्वपूर्ण सन्धि सम्झौताहरू भए। यस्ता अघि पनि आए, यस्ता सन्धि सम्झौताहरू कति छन् हाम्रा? के छन्? हजुर, जस्तो अब खास गरी 1920 मा शारदा सम्झौता भयो महाकालीको सवालमा, त्यसपछि 1954 मा कोशी सम्झौता भयो, 1959 मा गण्डक सम्झौता भयो, 1996 मा महाकाली सन्धि भयो र 1996 को महाकाली सन्धि भन्दा अगाडि टनकपुर सम्झौता भयो 1991 मा हैन। र अहिले पछिल्लो पटक जुन अब भन्नु यो 62-63 को राजनीतिक परिवर्तनपछि अब अरुण र माथिल्लो कर्णाली परियोजना पनि भारतीय कम्पनीलाई दिने काम भयो। यो सबै कुराहरू हेर्दाखेरि के भयो भने जति बेला नेपालमा सङ्क्रमणकालीन अवस्था रहन्छ, अर्थात् नेपाल सङ्क्रमणकालीन अवस्थाबाट गुजिरहेको अवस्था हुन्छ, नेपालमा स्टेबल गभर्मेन्ट हुँदैन, नेपालमा अस्थिर सरकार रहेको हुन्छ, त्यति बेला भारतले यस्ता दीर्घकालीन महत्त्वका सन्धि सम्झौता गरेर आफ्नो हात माथि पार्ने काम गर्दै आएको अवस्था छ है। अब भनौँ पछिल्लो समय देखिएको भनौँ गिरिजाप्रसादको महाकाली सम्झौता, टनकपुर सम्झौता, यसले दीर्घकालीन रूपमा कस्तो असर गर्छ?
हजुर, टनकपुरले त दीर्घकालीन रूपमा अब कस्तो असर गर्यो भन्ने कुरा त त्यो महाकाली सन्धिले देखायो। किनभनेदेखि 1928मा बनेको शारदा ब्यारेजको विकल्पमा उनीहरूले चाहिँ एकतर्फी रूपमा टनकपुर ब्यारेज बनाएका थिए। शारदा ब्यारेज थियो हैन पहिला? हजुर, टनकपुर ब्यारेज निर्माण गरे। त्यो टनकपुर ब्यारेज निर्माण गर्दाखेरि भारतले नेपालको अनुमति लिएको थिएन, नेपालको सहमति जुटाएको थिएन, किनभने त्यो सीमा नदीमा बनेको परियोजनामा नेपालको अनिवार्य सहमति त्यसमा कायम गराउनु पर्थ्यो। तर भारतले के गर्यो, पहिला त्यो परियोजना निर्माण गर्यो, त्यसपछि सम्झौता गर्यो। त्यो सम्झौतामा गिरिजाप्रसाद कोइरालाले त्यसमा हस्ताक्षर गर्नुभयो, अर्थात् उहाँको मन्त्री त्यसमा सामान्य प्रशासन मन्त्रीले त्यसमा हस्ताक्षर गरेको अवस्था हो। र त्यो गिरिजाप्रसाद कोइरालाको पालामा टनकपुर सम्झौता हस्ताक्षर भएपछि त्यो सम्झौतालाई उहाँले सम्झौता नभनिकन उहाँले चाहिँ त्यसलाई समझदारी भन्नुभयो। र त्यो समझदारी भनेपछि त्यसका विरुद्ध चाहिँ सर्वोच्च अदालतमा मुद्दा परेको थियो र सर्वोच्च अदालतले टनकपुर सहमति नभइकन, समझदारी नभइकन यो चाहिँ सम्झौता नै हो र यो सम्झौता चाहिँ तत्कालीन संवैधानिक प्रावधान 2047 सालको संविधानमा के थियो भने त्यस्ता प्राकृतिक स्रोतको उपयोगसँग सम्बन्धित सन्धि सम्झौता र सीमासँग हुने सन्धि सम्झौताहरू चाहिँ संसदको 2/3 बहुमतबाट पारित गर्नुपर्ने कानुनी प्रावधान थियो। र त्यो सर्वोच्चको फैसलाले टनकपुर सम्झौतालाई चाहिँ संसदको 2/3बाट पारित गर्नुपर्छ भनेर फैसला गरेको अवस्था थियो। तर गिरिजाप्रसाद कोइरालाको सरकारले त्यो सन्धि चाहिँ संसदको 2/3 का लागि संसदमा पेश गरेन र त्यसलाई साधारण बहुमतबाट लैजाने प्रयास उहाँले गर्नुभयो, प्रयत्न उहाँले गर्नुभयो। त्यसका लागि उहाँले लोकराज बरालको संयोजकत्वमा एउटा समिति पनि गठन गर्नुभयो र त्यो समितिले चाहिँ फेरि कोइराला सरकारकै पक्षमा एउटा प्रतिवेदन पेश गरेको थियो र त्यो समितिको प्रतिवेदनले के भनेको थियो भने टनकपुरबाट नेपाललाई दीर्घकालीन व्यापक र गम्भीर असर पर्दैन, नेपालले लाभ नै पाइराखेको अवस्था छ भने त्यसमा अपव्याख्या गर्ने प्रयास भएको थियो। पछि त्यो पनि नमान्ने अवस्था सिर्जना भइसकेपछि खास गरी त्यो बेलाको प्रतिपक्ष नेकपा एमाले र त्यसमा सशक्त भूमिका निर्वाह गर्नुभएको नेकपाका तत्कालीन महासचिव मदन कुमार भण्डारले त्यसमा प्रतिवाद गर्नुभयो। नारायण बिजुक्छे नेकपाका उहाँले प्रतिवाद गर्नुभयो। सूर्य के भन्छ मसालका हाम्रो चित्रबहादुर केसी सबै त्यसमा वामपन्थी दलहरूको एकमत भइसकेपछि टनकपुर विरुद्ध एउटा आन्दोलन त्यति बेला उठेको अवस्था हो र पछि त्यो टनकपुर चाहिँ थन्केर बसेको अवस्था थियो। पछि टनकपुरलाई अब वैधता दिन भारतले एउटा चलाखी गर्यो र त्यो चलाखी अन्तर्गत के काम भयो भनेदेखि महाकाली सन्धिको नाममा एउटा मस्यौदा प्याकेज भनेर भारतले अगाडि सार्यो। त्यो मस्यौदा प्याकेजमा के कुरा हालियो भनेदेखि हिजोको म्याद गुज्रेको शारदा पनि त्यसमा ल्याउने, अवैध टनकपुरलाई पनि त्यसमा ल्याउने र भोलिका दिनमा बन्ने पञ्चेश्वरलाई पनि त्यसैमा समेटेर महाकाली नदीको एकीकृत विकास सन्धि गर्ने भनेर महाकाली सन्धिको एउटा प्याकेज पोको अगाडि सारियो र त्यसैमा हालेर पछि त्यो अवैध टनकपुरलाई पनि महाकाली सन्धिमा नै हालेर त्यसलाई पछि 1996मा चाहिँ त्यसलाई वैधता दिने काम भयो र त्यसको दुष्परिणाम त अब एक्चुअली फेरि भनौँ कोशीतिर फर्केर आउँ। कोशीको भनौँ 179 वर्षको अग्रिमेन्ट पछिको अब एउटा फेरि आएको छ उच्च बाँध, हजुर होइन, हाई ड्यामको कुरा आएको छ नि। अब यसले चाहिँ कस्तो असर गर्छ दीर्घकालीन रूपमा के देखिन्छ? हजुर, अब जस्तो कोशीको हाई ड्यामको कुरा त यो के हो भनेदेखि यो नेपालको आवश्यकता र प्राथमिकता भन्दा पनि यो भारतीय आवश्यकता र प्राथमिकताको परियोजना हो। किनभने कोशीको बराह क्षेत्रमा हाई ड्याम बनाउने कन्सेप्ट चाहिँ भारतको अहिलेको होइन, त्यो चाहिँ ब्रिटिसहरूको मलाई लाग्छ उनीहरूले 1946मै एउटा अयोध्यानाथ खोस्ला भन्ने एउटा खोस्लाको आयोगमा एउटा कमिसन नै बनाएर उनीहरूले त्यो परियोजनालाई अगाडि लैजाने एउटा प्रयास गरेका थिए। भलै त्यो बेला के भइदियो भनेदेखि राणाहरूले चाहिँ उनीहरू अलि धार्मिक मनोवृत्तिको भएकोले त्यो बराह क्षेत्र डुब्ने गरी हामी चाहिँ यो परियोजना बन्न दिँदैनौँ भनेर राणाहरू ब्याक भइसकेपछि उनीहरूले चाहिँ त्यसको विकल्पमा चाहिँ यो कोशी सम्झौता गरेर भारदहमा यो चाहिँ कोशी ब्यारेज बनाएको अवस्था हो। र यो कोशी ब्यारेज भन्दा पनि यो कोशी उच्च बाँध चाहिँ फेरि भारतले आफ्नो यो नदीजोड परियोजनासँग पनि यो पानी लैजाने किसिमले त्यो परियोजना जोडेको अवस्था र यो खास गरी बिहारलाई जोगाउने नेपाललाई डुबाउने परियोजना हो। यसमा नेपालका यो परियोजना बन्यो भने 156 भन्दा बढी गाउँहरू डुब्ने यसमा देखिन्छ र यसको दीर्घकालीन असरको कुरा गर्दाखेरि चाहिँ अब अहिले पनि हामी कोशी आयोजनाका कारणले एउटा क्षतिपूर्ति नपाएका कुराहरू, पानी नपाएका कुराहरू, ठगिएका कुराहरू अहिले पनि जिउका तिउ छन् भने यो त त्योभन्दा पनि 100 गुणा ठुलो परियोजना यसले निम्त्याउने समस्या र दीर्घकालीन असर त अरू योभन्दा भयावह हुने देखिन्छ। ठिक छ, एकैछिन रतन भण्डारीजी एकैछिन हामी विश्रामतर्फ लाग्छौँ, त्यसपछि पुनः तपाईँहरूसँग आउँछौँ। दर्शकवृन्द, रतन भण्डारीसँग सीमाविद रतन भण्डारीसँगको कुराकानीलाई हामी जारी राख्नेछौँ एकैछिनको विश्रामपछि।
दर्शकवृन्द, फर द लेट ट्युनर्स, यदि भर्खरै यहाँहरूले इमेज च्यानल ट्युन गर्नुभएको छ र इमेज विशेष हेर्दै हुनुहुन्छ भने यहाँलाई म जानकारी गराउन चाहन्छु कि आज हामी सीमाविद, सीमा सम्बन्धी जानकार रतन भण्डारीसँग कुराकानी जारी राख्नेछौँ। रतन सर, अब यी सन्धि सम्झौता बाहेक अन्य के कस्ता सम्झौताहरू छन् जसले हामीलाई हानि पुर्याइरहेका छन्? हजुर, अब यी सन्धि सम्झौतामा बनेका बाँध संरचना बाहेक पनि भारतले थुप्रै दर्जनौँ त्यस्ता संरचनाहरू निर्माण गरेको छ नेपालको पूर्वदेखि पश्चिम सीमावर्ती क्षेत्रमा, जुन संरचनाका कारणले गर्दाखेरि आज तराईका लाखौँ जनताहरू विस्थापित हुनु परेको, लाखौँ भूभाग जमिन चाहिँ डुबानमा पर्नु परेको र त्यहाँको सयौँ गाउँ बस्तीहरू चाहिँ त्यहाँबाट उठ्नु परेको अवस्था यी संरचनाहरूले सिर्जना गरेको अवस्था छ। र यस्ता संरचनाहरूको नाम लिनु पर्दाखेरि, जस्तो म पश्चिमबाट आउँ, पश्चिमको कुरा गर्दाखेरि जस्तो महाकालीको सहायक नदी धौलीगङ्गा जुन दार्चुला सदरमुकामभन्दा 18 किलोमिटर माथि त्यो महाकालीमा मिसिन्छ, त्यहाँ पनि एउटा धौलीगङ्गा परियोजना बनाएर भारतले त्यसको बाँधको पानी खोल्दाखेरि चाहिँ दुई तिन वर्ष अगाडि, 3-4 वर्ष अगाडि दार्चुला सदरमुकाम पुरै तहस नहस भएर पुरै ध्वस्त बगेको अवस्था हो। र त्यस गरी तराई क्षेत्रको कुरा गर्दाखेरि चाहिँ जस्तो टनकपुर शारदाको कुरा त आइहाल्यो, र अर्को कुरा जस्तो यो कैलाशपुरी ब्यारेज बनाएको छ भारतले कर्णाली नदीमा, त्यो कैलाशपुरी ब्यारेज, यो गिर्जापुरी ब्यारेज पनि भनिन्छ, त्यो ब्यारेजका कारणले गर्दाखेरि आज बर्दिया र कैलाली जिल्लामा सयौँ गाउँहरू चाहिँ डुब्ने गरेको अवस्था छ हरेक वर्षयाममा। त्यसै गरी यो बाँकेमा आउँदाखेरि चाहिँ त्यहाँ लक्ष्मणपुर ब्यारेज बनाएको छ उसले राप्ती नदीमा, त्यो सीमा क्षेत्रबाट 5 किलोमिटरको दूरीमा छ, र त्यो ब्यारेज निर्माण गरेर उसले त्यो ब्यारेज मात्रै बनाएको छैन, त्यो ब्यारेजसँगै जोडेर एउटा कलकलुवा तटबन्ध भन्ने उसले निर्माण गरेको छ। र त्यो तटबन्ध निर्माण गर्दाखेरि आज बाँके जिल्लाबाट भारततिर प्रवेश गर्ने राप्ती नदी, एउटा गन्देली नाला, अर्को सुतैया नाला लगायत थुप्रै नालाहरूको पानीको प्राकृतिक के भन्छ बहावलाई अवरोध सिर्जना गरेर आज नेपालगञ्ज क्षेत्र नगरपालिकाका साथसाथै बाँकेका 3वटा गाउँपालिका, पहिला 6वटा गाउँ विकास समितिहरू थिए, खास गरिकन अहिले त्यो 3वटा गाउँहरू भएका छन्, डुडुवा गाउँपालिका, राप्ती सोनारी गाउँपालिका र त्यसै गरी नरैनापुर गाउँपालिकाहरू। आज ती गाउँपालिकाका हजारौँ बासिन्दाहरू हरेक वर्षयाममा उनीहरूले चाहिँ त्यो बाढी समस्याबाट प्रताडित हुनु परेको अवस्था छ। त्यसै गरी दाङमा उनीहरूले त्यो कोइलाबास क्षेत्रमा एउटा दारानाला भन्ने खोला छ, त्यहाँ चाहिँ एउटा संरचना बनाएका छन्। त्यो संरचनाका कारणले गर्दाखेरि दाङका बासिन्दाहरू त्यहाँबाट प्रभावित हुनु परेको अवस्था छ। त्यसै गरी यो कपिलवस्तुमा महली सागर छ, महली सागर बाँधका कारणले गर्दाखेरि त्यहाँका हजारौँ बासिन्दाहरू प्रताडित हुनु परेको अवस्था छ। त्यसै गरी रूपन्देहीमा यो खुर्द, रसियावाल र लोटन 3वटा उसले बाँध बनाएको छ त्यहाँको दानव नदीमा। जस्तो अहिले भर्खर तपाईँले रसियावाल, खुर्द, लोटन बाँधको कुरा गर्नु होइन, विगतमा 10बाट पहिला 5वटा थियो क्यारे, अहिले 15वटा बनाइयो, हजुर 10वटा थपियो महली सागर। हजुर हजुर, यो यसरी गर्न सकिन्छ, पाइन्छ? अब यसरी गर्न नपाउने हो, त्यही भएर मैले यहाँलाई थोरै प्रश्न पारौँ। यस्ता संरचनाहरू उसले भारतले जस्तो अब भन्नु रूपन्देहीमा भयो, अब त्यसै गरी यो रौतहटमा, सिराहामा, तपाईँको मोरङको बक्रा नदीको यो लुनामा, सप्तरीको यो खाँडो र कुनौलीमा यी थुप्रै संरचनाहरू बनाएको छ, जुन संरचनामा उसले नेपालको सहमति पनि जुटाएको छैन, नेपालको अनुमति पनि लिएको छैन, तर ती संरचनाहरू बनाएर नेपाललाई वर्षेनी डुबानमा पार्दै आएको छ। यहाँले भने जस्तो ती संरचनाहरू त्यसरी निर्माण गर्न पाइँदैन, ती संरचनाहरू अन्तर्राष्ट्रिय कानुनको बर्खिलाफ छन्। भारतले अब त्यो सहमतिमा बनाएका परियोजना मात्रै वैध मान्न सकिने अवस्था छ। यी चाहिँ अवैध संरचनाका कारणले गर्दाखेरि हाम्रो भूभाग डुबानमा परेको अवस्था छ र यी चाहिँ अमान्य संरचनाहरू हुन् र यी चाहिँ कुनै पनि कानुनको दृष्टिले यी चाहिँ मान्ने संरचना होइनन् भन्ने तपाईँ भन्दै हुनुहुन्थ्यो, अरू जाँदै हुनुहुन्थ्यो। होइन, यस्ता थुप्रै संरचनाहरू छन् र यी संरचनाहरूले जस्तो अब यी संरचनाहरूले गर्दाखेरि आज के अवस्था आइलागेको छ भने तराईका आज 10औं-20औं बिघा जमिन भएका जमिनदार अर्थात् त्यहाँका विपन्न परिवार, सीमान्त परिवारहरू, ती जनताहरू आज चाहिँ तपाईँले हेर्नुभयो भनेदेखि बर्खाको 5-6 महिना उनीहरू चाहिँ सबैको उठिबास हुने अवस्था छ। उनीहरूले धेरै कुराबाट वञ्चित हुनु परेको अवस्था छ। खास गरी उनीहरूलाई अब त्यहाँ खाने अवस्था छैन, पानीको अवस्था छैन। यो समस्या फेरि तपाईँको मनसुन सुरु भएपछि यो समस्या अगाडि आउँछ, फेरि मनसुन बिलाएर गएसँगै यो समस्या पनि बिलाएर जान्छ र यो हरेक वर्ष यसरी एउटा यो चक्रमा यो समस्या अगाडि आउने, फेरि त्यही चक्रमा यो समस्या चाहिँ बिलाएर जाने र यो समस्या एउटा भनौँ न एउटा
सदाबहार समस्याको रूपमा नभइकन एउटा मौसमी मुद्दा र मौसमी समस्याको रूपमा लिँदाखेरि चाहिँ यसले निकास नपाउन सकेको अवस्था छ। भले यसमा सरकारी स्तरबाट पहल पनि भएको अवस्था हो, तर ती पहल पनि यसले ठोस एउटा कार्यदिशा नपक्रिँदाखेरि चाहिँ यसले ठोस निकास र यसले समाधानको दिशा पक्रिन सकेको अवस्था छैन र यो समस्या जीवगत समितिहरू गठन गरिएका छैनन् नेपाल सरकारका तर्फबाट? होइन, यो समस्या समाधानका लागि विगतका दिनमा धेरै प्रयासहरू भएका छन्। खास गरिकन यो सन् 50 को होइन, विक्रम सम्वत 50 को दशकमा यो खास गरी लक्ष्मणपुरको कुराहरू चर्को रूपमा अगाडि आएको थियो। रसियाल खुर्द लोटनको कुरा चर्को रूपमा अगाडि आएको थियो र त्यहाँ धेरै नारा जुलुस पनि भए, विद्यार्थीहरूले त्यहाँ प्रदर्शन पनि गरेको अवस्था थियो। र त्यसपछि नेपाल सरकारले एउटा यो संसदीय समितिलाई त्यहाँ पठाएको अवस्था थियो यो 2057 सालमा। यसमा सुशील कोइराला पनि हुनुहुन्थ्यो र यसमा 16 जना सांसदज्यूहरूले एउटा स्थलगत सर्वेक्षणका आधारमा एउटा प्रतिवेदन सार्वजनिक गरेर यो प्रतिवेदनले चाहिँ के पनि कुरा रेकमेन्ड गरेको थियो भने यो भारतले लक्ष्मणपुर ब्यारेज र कलकलवा तटबन्धका साथसाथै जति पनि सीमा क्षेत्रमा अवैध संरचनाहरू बनाएको छ ती संरचनाहरू चाहिँ भत्काइनुपर्छ भनेर यसमा सुझाव दिएको अवस्था थियो। तर नेपाल सरकारले त्यो दिशातिर कदम चालेन। र अर्को कुरा जस्तो त्यसपछिका दिनहरूमा पनि यो खास गरी 62-63 का दिनहरूमा पनि थुप्रै संसदीय समितिहरूले थुप्रै प्रतिवेदनहरू बनाएको अवस्था छ। यो चाहिँ एउटा 2058 को समितिको प्रतिवेदन हो, यो चाहिँ तपाईँको यो 63 को प्रतिवेदन हो, यो चाहिँ अर्को यो प्राकृतिक स्रोत साधन समितिको 63 को प्रतिवेदन हो। यी सबै प्रतिवेदनहरूले के भनेको अवस्था छ भने ती कुनै पनि संरचनाहरू भारतले नेपालको स्वीकृति सहमति बिना जुन बनाएका छन् ती चाहिँ अवैध छन्, गैरकानुनी छन् र तिनलाई भत्काइनुपर्छ भनेर नेपाल सरकारको संसदीय समितिहरू, हाम्रो पार्लियामेन्टको संसदीय समितिले त्यो रेकमेन्ड गरेको अवस्था छ। तर नेपाल सरकारले त्यतातिर कदम चालेन। नेपाल सरकारले कूटनीतिक तहमा नै यो कुरा सुल्झाउने र सल्टाउने भनेर उसले त्यो प्रक्रियाबाट उसले कुरा अगाडि बढाएर त्यो प्रक्रियाका लागि जस्तो दुई देशबीच चाहिँ यो समस्या हेर्ने खास गरिकन यो 8 वटा समितिहरू यसमा गठन भएको देखिन्छ नेपाल भारत बीच। खास गरिकन यो नेपाल संयुक्त जलस्रोत समिति, यो डुबान सम्बन्धी संयुक्त समिति, यो कोशी गण्डक समन्वय समिति, यो बाढी नियन्त्रण पूर्वानुमान समिति, यी थुप्रै समितिहरू छन्। तर यी समितिहरूको काम के छ भनेदेखि यिनीहरूले कहिले काठमाडौँ, कहिले दिल्ली, कहिले पटना, कहिले नेपालगञ्जमा मिटिङ गर्छन्, तर यिनीहरूले ठोस एउटा निष्कर्ष निकाल्न सकेका छैनन् र अझै ती समितिहरूका बैठकहरूमा पनि भारतीय पक्ष नै हाबी हुँदाखेरि हाम्रो इस्युहरू चाहिँ तल पर्दै आएको छ। यी समितिमा त हाम्रै मान्छे छन् हैन? यी समितिमा नेपालतिरबाट नेपालका मान्छेहरू छन्, भारत सरकारको तर्फबाट भारतका मान्छेहरू हुने नै भइहाले र यसमा खास गरी हाम्रो कर्मचारी तन्त्रबाट यसमा प्रतिनिधित्व हुने र यसमा राजनीतिक तहबाट प्रतिनिधित्व नहुँदाखेरि चाहिँ स्ट्यान्ड हाम्रो तर्फबाट लिन सकेको अवस्था छैन। र यो जिम्मा नेपाल सरकारले जुन यी समितिहरू प्राविधिक समितिदेखि जति पनि समितिहरू बनेका छन्, यो सीमा डुबान र अरू नेपाल भारत जलस्रोत सम्बन्धी जति पनि समिति, यो समितिको जिम्मा चाहिँ नेपाल सरकारले कर्मचारी तहलाई, कर्मचारी तन्त्रलाई दिएको अवस्था छ। यसमा राजनीतिक नेतृत्वको यसमा सहभागिता छैन। तर हाम्रो भनाइ के हो भनेदेखि यो कर्मचारी तन्त्रबाट यो विषयले चाहिँ समाधानको दिशा पक्रिन सकेन। अर्थात् यो प्राविधिक तहबाट मात्रै यो कुराले निकास नपाउन सकेको अवस्थामा यसलाई चाहिँ राजनीतिक तहबाट यो समितिमा पनि राजनीतिक तहबाट पनि प्रतिनिधित्व गराइनुपर्छ र राजनीतिक तहबाट वार्ता गरेर यी समस्याको समाधानको दिगो समाधान खोज्नुपर्छ भन्ने मलाई लाग्छ। जस्तो अब रतन सर, जस्तो भनौँ भारतले यो 1750 किलोमिटरको सडक, सीमा सडकहरू निर्माण गर्छ, सेकेन्ड हाइवेको रूपमा 10 गजाको सँगसँगै जोडेर गरिरहेछ हैन, नजिकै। अब यसले कस्ता असरहरू गरिरहेछन् हैन, दीर्घकालीन रूपमा यसले कस्तो असरहरू पार्छ? अब यसको असर त अरू भयावह देखिन्छ। किनभनेदेखि जस्तो भारतले यसअघि रसियाल खुर्दलोटन, महली सागर, कोइलावास जति पनि साना भन्नु संरचना बनाउँदाखेरि पनि हाम्रो लाखौँ हजारौँ हेक्टर जमिन डुबानमा परिसकेको अवस्थामा यो 1750-51 किलोमिटर उसले नेपाल भारतको सिमानामा समानान्तर सडक बनायो भने त त्यसले त हाम्रा नेपालबाट भारततिर बगेर जाने 200 हाराहारीमा खोलानालाहरू छन् ठुला साना, ती सबै खोलानालाको पानीको प्राकृतिक बहावलाई चाहिँ यसले अवरोध सिर्जना गर्ने हुन्छ र त्यसले सम्पूर्ण तराईलाई चाहिँ जल जमाव र डुबान क्षेत्रमा परिणत गर्ने उद्देश्य चाहिँ यसको पछाडिका उद्देश्यहरू चाहिँ के हुन सक्छ भारतको? भारतले यसलाई चाहिँ नेपालका लागि पनि यो चाहिँ सहज हुने सडक हो हामीले बनाइराख्यौँ भनेर त्यस्तो कुतर्क गरिराखेको अवस्था छ। तर त्यो चाहिँ खासमा सडकको नाममा उसले तटबन्ध बनाइराखेको अवस्था हो र त्यो मैले बाँकेको हिरमनियासँगै जोडिएको, हिरमनियाको 10 गजासँगै जोडिएको त्यो सडकमा म पुगेर पनि मैले हेरेको अवस्था हो। त्यो सडकको प्रकृति हेर्नुहुन्छ भने
त्यो 3-4 मिटर अग्लो छ र त्यसले प्राकृतिक रूपमा भारततिर जाने खोलाको बहावलाई पूर्णतया त्यसले रोग छेकेको छ। त्यसबाट मुनिबाट जाने त्यो निकास पनि खोलेको एकदमै सेभ गरेको छ। र त्यो अझै त्यसमा एउटा गम्भीर कुरा के पनि देखिन्छ भने त्यो सडक भनेको छ तर पुरै माथि कङ्क्रिट गरेको छ, कालोपत्रे गरेको छ, त्यसमा पार्टिसन छैन। त्यो कम्तीमा 6 देखि 8 लेनको सडक छ त्यो चाहिँ। अब यसमा के पनि मैले कुरा सुने भने भारतले आफ्नो सुरक्षाको कोणबाट पनि त्यो सडक विस्तार गरेको हो र भोलि परिआयो भने भारतले आफ्नो फाइटर विमान पनि त्यहाँ ल्यान्ड गर्न सक्ने अवस्था उसले त्यहाँ चाहिँ बनाइराखेको अवस्था छ। र यो संरचनाले गर्दाखेरि भोलि यो इस्यु अब सुरक्षासँग पनि जोडेर आउन सक्छ भन्ने मलाई लाग्छ। जस्तो अब यतिका धेरै कुराहरू होइन भारततर्फबाट भइएको रहेछ होइन, जस्तो अब सम्पूर्ण दोष चाहिँ नि भारततर्फ मात्रै छ कि अथवा हाम्रा पनि केही कमी कमजोरीहरू छन्? जस्तो चुरे दोहनका कारणदेखि लिएर बाढीहरू बढी जाने कारण, जस्तो अनियन्त्रित वन विनाशदेखि लिएर होइन अनियन्त्रित बस्तीहरूको कारणहरू हुन सक्ने स्थितिहरू छैन? होइन, त्यो हामीले सेकेन्डरी कारणको रूपमा लिन्छौँ। जस्तो त्यस्तो बाढी त त्यस्तो प्रक्रिया त पहिलेदेखि हुँदै आएको अवस्था हो। तर यो अहिले जुन हामीले बाढीको कुरा गरिरहेका छौँ यो चाहिँ भारत निर्मित संरचनाका कारण, यो चाहिँ म त भारत निर्मित बाढी हो भन्छु। किनभने भारतले संरचना बनाएका कारण चाहिँ यो चाहिँ सिर्जित समस्या हो। र यो समस्या सिर्जना नियन्त्रित रूपमा उसले नियन्त्रण गर्दाखेरि यो समस्या सिर्जना भएको र उसले आफ्नो गाउँ जोगाउन नेपाली गाउँहरू बस्तीहरूलाई डुबाएको अवस्था हो। र यो यहाँले भनेको कुरा जस्तो यसमा भारत मात्रै दोषी कि हामी पनि भन्ने सवालमा चाहिँ यो जुन अघि 1750 किलोमिटर सडकको कुरा गर्नुभयो, त्यो सडक बन्दाखेरि उनीहरूले एउटा के कान्तिपुर दैनिकमा 71 साल फागुन 5 गतेको कान्तिपुर हेर्नुभयो भने मलाई डेटै कन्ठ छ, मैले लेखेर पनि ल्याएको छु। त्यो पत्रिकाको फ्रन्ट पेजमा एउटा न्युज के आएको थियो भने त्यो बाँकिएको त्यो सीमा क्षेत्रमा सडक विस्तार गर्दाखेरि चाहिँ भारतीय पक्षले चाहिँ नेपालका तत्कालीन बाँकी जिल्लाका सिडिओ प्रमुख जिल्ला अधिकारी जीवन प्रसाद ओली उहाँको सहमति जुटाएको भन्ने कुरा त्यो समाचारमा आएको थियो। त्यसै गरी त्यो डिभिजनल हाम्रो सडक विभागको बाँकेको त्यहाँको प्रमुख के नाम थियो उहाँको भनेदेखि मनोज श्रेष्ठ, उहाँ पनि त्यसमा सहभागी हुनुहुन्थ्यो। र अर्को नेपालगञ्ज नगरपालिकाको कार्यकारी के भन्छ अधिकृत लोकबहादुर सुनारले पनि त्यसमा सही गरेको भनेर उनीहरूले त्यो प्रचार गरिरहेको अवस्था थियो। त्यो सही भएको पनि देखिन्छ। तर यसको अर्थ त्यो होइन कि त्यो एउटा जिल्ला स्तरको एउटा सामान्य सिडिओले सहमति जनाएको अर्थात् देखाएको जुटाएको नाममा त्यसरी संरचना बनाउन पाइँदैन। किनभने उनीहरूलाई हामीले त्यो किसिमको अख्तियारी दिएको अवस्था नै छैन। किनभने त्यो त हाम्रो मन्त्रालय तहबाट त्यो किसिमको निर्णय हुनुपर्ने हो। त्यो चाहिँ हामीले मान्ने अवस्था त छैन। नो म्यान्स ल्यान्ड भित्रै पर्छ। हजुर, त्यो नो म्यान्स ल्यान्डसँगै जोडेर बनाएको छ। र यो संरचना बनाउँदाखेरि जस्तो मैले यो कुरा किन यहाँलाई उदाहरण दिन खोजेँ भने यो कर्मचारी तन्त्रबाट विगतका दिनहरूमा यस्ता त्रुटिहरू हुँदै आएको अवस्था छ र यस्ता जानी नजानिकन यस्तो भएको अवस्था छ र यस्ता कुराहरूलाई हामीले करेक्सन गर्नुपर्ने हुन्छ है। अब यसका समाधानका उपायहरू चाहिँ के हुन सक्छन्? अब प्राकृतिक प्रकोप होइन, यो बहावलाई त रोक्न सकिने स्थिति यो त क्षणिक मात्रै होला। एउटा समयपछि त प्राकृतिक बहावलाई त रोक्न त गाह्रो होला। हजुर, अब यो नदी र यो प्राकृतिक बाढीको कुराहरू चाहिँ यो एकदम प्राकृतिक कुरा हो। यसलाई चाहिँ हामीले व्यवस्थापनको दिशामा अगाडि बढाउनु पर्ने हो, अर्थात् व्यवस्थापन गर्नपट्टि लाग्नुपर्ने हो। तर हाम्रो नीति निर्माण तहमा जो बस्नुहुन्छ उहाँले चाहिँ यसलाई के भन्नुहुन्छ भने यो नदी नियन्त्रण बाढी नियन्त्रण भन्नुहुन्छ, समस्या त्यहाँबाट उठेर आएको हो है। खास गरी किनभनेदेखि यो कन्सेप्ट नेपालतिर बन्छ भारततिर बन्छ। उनीहरूले पनि नियन्त्रण गर्न खोजे, नेपालले पनि बाढी नियन्त्रणै भन्छ। तर म चाहिँ नियन्त्रण भन्दिनँ, किनभने बाढीलाई हामीले नियन्त्रण गर्न सक्दैनौँ, त्यसलाई व्यवस्थापन गर्ने हो होइन। विगतका दिनमा हाम्रा पुर्खाहरूले हेर्नुहुन्छ भने बाढी व्यवस्थापन दुवै पक्षबाट हुने सम्भावना थियो होला, एकदमै थियो। तर अब आफ्नो तर्फबाट मात्रै कार्य गरियो। यसमा के हो भनेदेखि जस्तो भारतीय पक्षले त्यस्ता संरचना बनाउने हो भने नेपाललाई असर नपर्ने गरी बनाउनु पर्ने हुन्छ आफ्नो भूभागमा, र नेपाललाई असर पर्ने संरचना उसले बनाउनु पाउँदैन। तर भारतले आफूसी त्यस्ता संरचनाहरू बनाएको छ। र अर्को कुरा जस्तो समाधान के हो भन्दाखेरि अब समाधान मापदण्ड छ। यो त अन्तर्राष्ट्रिय कानुनको कुरा गऱ्यौँ। अन्तर्राष्ट्रिय कानुन अनुसार एक देशका संरचनाले अर्को देशमा असर पर्ने गरिकन बनाउन पाइँदैन। यो कुरा उसले भारतले उल्लङ्घन गरेको अवस्था छ। र त्यस्ता संरचना बन्यो भने ती संरचनाहरू भत्काउनको विकल्प छैन। त्यो भएर भारतले जति पनि बाँध संरचनाहरू तटबन्ध संरचनाहरू बनाएको छ नेपाललाई असर पार्ने गरिकन, कि ती संरचनाले नेपालमा असर पर्नु भएन, असर पर्ने अवस्था भयो भने ती संरचनालाई भत्काउनुपर्छ। जस्तो कलकलुवा तटबन्ध भत्काउनुको विकल्प छैन, तपाईँको कोइलाबास तटबन्ध भत्काउनुको विकल्प छैन। यो खुर्दलोटन रसेवाल यसले त हाम्रो लुम्बिनीलाई पनि डुबानमा पार्ने सम्भावना छ, ती संरचनाहरू भत्काउनुको विकल्प छैन। अब यो संरचनाहरू हामीले दिगो समाधान खोज्ने हो भने अब कि त कहाँ जानुपर्छ त? यो दीर्घकालीन यसका लागि त अब हामीले दुई देश बीच त
थुप्रै समितिहरू बनेका छन्, 8वटा समितिहरू। ती समितिहरूमा हामीले फेरि फेरबदल गरेर राजनीतिक प्रतिनिधित्व पनि रहने गरेको भारतसँग कुरा गर्नु पर्यो। भारतमा हुने हाम्रा उच्च स्तरीय भ्रमणहरू जस्तो प्रधानमन्त्री तहमा, परराष्ट्र मन्त्री तहमा, जस्तो हाम्रो जलस्रोत मन्त्री तहमा हुने भ्रमणहरूमा पनि यी एजेन्डाहरूले प्रवेश पाउनु पर्यो। विगत 2-4 वर्ष यता अर्थात् यो गणतन्त्र कालपछि त यी मुद्दाहरू ओझेलमा परेको अवस्था छ, एजेन्डामा पर्न सकेको अवस्था छैन र यी कुराहरूलाई चाहिँ हामीले द्विपक्षीय वार्ताका टेबल टक गरेर यसको दिगो सोलुसन त हामीले टेबलबाटै खोज्नु पर्यो नि। त्यो प्रयास चाहिँ अहिलेसम्म नेपाल सरकारले ठोस रूपमा अगाडि बढाउन सकेको अवस्था छैन। भन्दाखेरि मेन भनेको अब अन्तर्राष्ट्रिय रूपमा कानुन हिसाबले चाहिँ नि हामी कतै जान सक्ने अथवा यसको क्लेम गर्न सक्ने स्थिति रहन्छ कि रहँदैन? अब त्यस्तो अवस्था त हुन्छ, तर अब अहिले हामी अन्तर्राष्ट्रिय भन्नु अदालतका कुराहरू, आइसिजेका कुराहरू होला, अहिले त्यहाँ गइहाल्नुपर्ने र त्यहाँ पुगिहाल्नुपर्ने अवस्था चाहिँ होइन। तर अब किनभने यो त हामी भारतसँग सम्पूर्ण किसिमका प्रयास र वार्ताहरू असफल भइसकेपछि, केही नलागेपछिको अवस्थामा त्यहाँ जाने कुरा हो। तर नेपाल भारत बिच चाहिँ अहिले त्यो अवस्था पनि आइसकेको अवस्था होइन, किनभने अहिले पनि हामीले भन्न विभिन्न समितिहरू बनाएका छौँ, वार्ताहरू पनि नभएको अवस्था होइन, दुई देशबिच त्यस्ता किसिमका मिटिङहरू पनि भइराखेको अवस्था हो। तर अब ती मिटिङ वार्ता सबै कुराहरू के भयो भने वार्ताका लागि वार्ता, मिटिङका लागि मिटिङ भइराखेको अवस्था छ। तर अबका वार्ता मिटिङहरू चाहिँ त्यसको लागि होइन, यसको ठोस समाधानका लागि हामीले त्यस्ता मिटिङ र वार्ता, हामीले पनि यस्ता प्रयासहरू पटक पटक भनौँ न, भारत भ्रमण पनि भइ नै हुन्छ, प्रधानमन्त्री मन्त्री लेभलको तर्फबाट पनि भइरहेको हुन्छ, पटक पटक हामीले उठाउन नसकेको हो होइन, उठाउन नसकेको होइन। जस्तो योभन्दा अघिल्ला जति पनि मिटिङहरूमा कर्मचारी तहमा यो कुराहरू उठ्दै आएको अवस्था हो। तर मेरो भनाइ के हो भने हामीले यो कुराहरू अब राजनीतिक तहमा उठाउनु पर्यो। जस्तो प्रधानमन्त्री तहमा यो कुराहरूले प्रवेश पाउनु पर्यो, परराष्ट्र मन्त्री तहमा यो कुराहरूको समाधान खोजिनु पर्यो। एउटा बिचारा जलस्रोत मन्त्रालयको कर्मचारी र भारतको जलस्रोत मन्त्रालयको कर्मचारी तहबाट यो कुरा पार लाग्ने देखिएन, किनभने विगतको हाम्रो 20-25 वर्षको अनुभवले यो कुरालाई चाहिँ हामी हेर्दाखेरि यसमा हामी सफल भएको देखिएन। त्यो भएर बरु राजनीतिक तहबाट यसको निकास खोज्यो भने त्यसले समाधानको दिशा पक्रिने अवस्था हुन्छ। यो कुरा चाहिँ हामीले राजनीतिक तहबाट नै अगाडि बढाउनुपर्छ। अब रतन सर, मैले अन्तिम प्रश्न राखेँ। अब यतिका समस्याहरू भारतसँग देखिएको छन् होइन, अब राजनीतिक तहबाट कुरा उठेको होइन, अब कालापानी लिपुलेक लिम्पियाधुरासम्मको नक्सा त हामीले जारी गरेर एक प्रकारले एउटा आफ्नो तर्फबाट गर्न सक्यौँ। त्यो लेभलबाट जान सक्ने स्थिति यतातिर रहन्छ कि रहँदैन? एकदमै रहन्छ, किनभने विगतका दिनमा कालापानी लिम्पियाधुराको कुरा उठाउँदाखेरि पनि हाम्रो राजनीतिक तहबाट कुरा नै नभएको, अर्थात् राजनीतिक तहबाट यस्तो ठोस निर्णय लिन नसकेको अवस्था थियो र पछिल्लो पटक एउटा राष्ट्रिय सहमति पनि जुट्यो, नेपाल सरकारले एउटा नक्सा पनि जारी गर्यो। भोलि भारतसँग हामीले त्यो आधारमा अब डिल गर्नुपर्ने, वार्ता गर्नुपर्ने अवस्था छ। र जसरी हामीले कालापानी लिम्पियाधुरा लिपुलेकको नक्सा जारी गऱ्यौँ, नेपाल सरकारले भोलि सीमावर्ती क्षेत्रमा बनेका यस्ता संरचनाहरू पनि भारतले यदि नेपाललाई असर नपर्ने गरिकन उसले सञ्चालन गर्ने हो भने हामीले त्यसमा अरू पनि भारतसँग सहकार्य होला, नभए हामी भारतसँग सहकार्य गर्न सक्दैनौँ भनेर नेपालले अडान लिने हो भने भारतलाई त हामी झुकाउन सक्ने अवस्था छ नि, किनभने भारतले त हाम्रा सम्पूर्ण नदी नालाको पानी उपयोग गर्ने एउटा दीर्घकालीन सोच राखेको छ। हामीले त्यो कुरामा अडान राख्दै जाने हो भने त भारतलाई हामी झुकाउन सक्छौँ र हामी हाम्रो हितमा काम गर्न सक्छौँ। भन्दाखेरि यी दुवै चिजहरू कलेक्टिभ रूपमा सँगसँगै लिएर जानु पर्छ, सँगसँगै लिनु पर्यो, किनभने यो सीमासँगै जोडिएका कुरा हुन् र सीमा क्षेत्रकै बासिन्दाले दुःख पाइरहेको अवस्था हो र यो दुई देशको एउटा सम्बन्धमा चिसोपना, दरार, एउटा कटुता ल्याइराखेको अवस्था छ। यस्ता संरचनाहरूले यो संरचनाको भन्नु यो समस्याको दिगो समाधान भयो भने दुई देशको सम्बन्धमा पनि त्यसले एउटा सकारात्मक असर पार्ने देखिन्छ। हस्, धेरै धेरै धन्यवाद यहाँलाई। हजुर, जानकारी दिनुभयो, यति धेरै जानकारी इमेज विशेषलाई तपाईँलाई धेरै धेरै धन्यवाद। हजुर, यहाँलाई पनि धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो रतन भण्डारी, सीमा सम्बन्धीका जानकार, सीमाविद, इमेज विशेषसँग कुरा गर्दै। हस् त, आजको इमेज विशेषको निर्धारित समय पनि सकिसकेका छ। पुनः उपस्थित हुनेछौँ। नमस्कार।